त्यसको टेस्टै अर्कै भइहाल्छ नि, अर्ग्यानिकमा नि यो अर्ग्यानिक हो नि यसले, यसमा चिप्लो धेरै हुन्छ क्या। यो चराहरू चाहिँ कस्तो विरक्त लगाएर पुगेको, माई युट्युब च्यानल एन्ड सन्चै हुनुहुन्छ भने आशा गरेको छु र म पनि सन्चै छु। सो गाइज, आज म बिहानै उठेर चाहिँ तयारी भएर ठ्याक्क दाइसँग चाहिँ सिसन टिममा जान लागेको। सो गाइज, भिडियो बवाल बन्नेवाला छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। त ल, तपाईँको तपाईँको मेरो त के हिसाब गर्नु, मेरो त आउँदैन, मेरो त आउँदैन हौ भाइ, खर्च खर्च न त्यो भन्नु हुँदैन हौ, अहिले भन्नु हुँदैन अरे, म भोलि उयो नहेरी त भएन हौ, नखोला भर्सेस विनोद भाइको गाउँ खोला रे, नखोला हौ नखोला भर्सेस यस्तो छ रविको सबैभन्दा खतरा बाटोहरू चाहिँ तपाईँ त हो त अनि आजको यहाँ मुख्य, आजको तपाईँ मुख्य कलाकार हो होइन, यहाँ हाम्रो माथि याङ टोलको दादा पनि हो, उहाँ दाई है दाई हेरिराख्नु, दाई है दाई दादा भन्नु नि, यस्तो खतरा दादा चाहिँ दाई हो दाई, हाम्रो मामाहरू माथि आउँदै हुनुहुन्छ है, कहाँ जानुभएको खै एक्जाम छ नि त क्याम्पस, ए चेली बिनाको मामाहरू हो, चेली बिनाको मामाहरू, हामी त फर्स्ट चाहिँ दाईको घरमा जाने, त्यसपछि दाईको घरमा गएपछि सिस्नु टिप्ने सामानहरू लिएर चाहिँ हामी जङ्गलतिर लाग्नेछौँ। त्यही कुले भनेको तपाईँहरू, कुले भनेको कुले भनेको त खासमा त हामी त कुलोमा काम गर्नेलाई भन्छु नि, त्यस्तो होइन, ए हिँड्दै गरेको भनेको कुले भनेको कुले हिँड्दै गरेको, यो चाहिँ लाली गुराँस होइन नि फेरि, गुलाबको फुल हो, होइन होइन के खान्छ चिया मलाई खाँदै खानु नि तपाईँ, तातो पानी छौँ हजुर, भाउजू नमस्ते, लप पारे दाइको जानु भने नि त उमेशहरूको खोला बारीमा, अनि त्यहाँदेखि पारी भित्तामा योगदानहरू गर्नु छ, सिस्नु खोज्नु कहाँ हौ, अँ कस्तो राम्रो रहेछ फुलहरू त, म परा दाइको जस्तै, गुड मर्निङ सेवा रे, सिस्नु टिप्नु खै दाइले खोला खोलाहरू कता कता होइन, अनि घर चाहिँ कहिले जानु, आजै जानु, कस्तो घर जानु, दुई बेला छिर्नु भएको होइन हौ, मैले छिरे पो भन्नु, अरू बेला त मैले आफै तपाईँ त रेस्ट गर्नु नि राम्रोसँग एक दुई दिन चाहिँ, के घर जानु लाग्नु भयो कि, कहिले जानु आज, अलिक हप्ता आज जानु हुन्छ आज, अनि अहिले बिहान सिस्नु टिपेर अनि भरे पन्जा बोक नि त, पन्जा पन्जा ल त्यस्तै गर्नु है, हामी चाहिँ सिस्नुतिर, ए बिदातिर पनि हुन्छ हुन्छ, हो मैले बनाइरहेको छ अलिकति, किन डिलेटै हुँदैन, हामी चाहिँ लाग्यो सिकारतिर, अब चिम्टा सिम्टा चाहिँ बोक्नु भएन, चिम्टा चाहिँ खसिया त रुच्दै भयो यस्तो, खस एउटा होइन, कहाँ लाग्यो हामी चाहिँ जङ्गलतिर, अब
यो चरा कराएको चाहिँ अति बबाले फेरि मलाई कस्तो टेन्सन बनाउँछ यो चराले चाहिँ दाइ केही नपाए नपाएर हो कि केही होइन के नपाएर हो कि कस्तो पीडाले हो कि केले सुर्ताले हो कि कराएको सुन्छ सुन होइन त आवाज यहाँ पनि नाको थुप्रै भइसक्यो त मेरो पाएको हाम्रो विनोद दाईको बाबाको कपरथान होइन दाई कपरथान जाँदैछौँ अति भर्खर पनि बित्नु भएको छ हाम्रो दाईको बाबा चाहिँ यसो पानी अलि हाल्ने रहेछ त्यो माउबा दियो भयो हाम्रो गाउँ माउबा दिने हो र यताबाट तल जाउँ तलबाट यस्तो खोला खोला निस्किनु होइन हुन्छ बेस्ट कति वर्षको उमेरको बुवाको त भएको थियो दाइ 71 के बिरामी हुनुहुन्थ्यो अलिक बिरामी त 10 वर्ष अगाडिदेखि दमको बिरामीले मान्छेले न बाँच्नु दिँदो रहेछ न मरिजानु दिँदो रहेछ कस्तो गाह्रो बनाउँदो रहेछ दमको बिरामी गाह्रो लाग्यो तिन वर्ष यो वर्ष त दिनकै सिलिन्डर फेर्नु परेर र पनि बचाउनु सक्दैन के अनुहार हेर्दा मात्रै पनि साग फेर्दिँदा मात्रै पनि कति आनन्द आउँछ नि परिवार केही नगरी आफ्नो अगाडि हाँसेको देख्दाखेरि अनि सिस्नु त केही देखिँदैन त है जङ्गल त आइयो मेरो हतियार दिनु त चलाउने चक्स त्यस्तो चाहिँ यहाँ सिस्नु भेटाइसक्यो है यता चाहिँ सिस्नु हो यसलाई चाहिँ चस चस मात्रै चस हान्ने हो हुँदैन के हो मालहरू त अनि चुडिँदैन त अनि के साह्रो हो अनि अर्कै चिन्ता चलाउने हो अर्कै थाहा अघि चिरो नि मलाई हेरौँ न अनि अलिअलि त्यो चिलाइ खानुको मिठो हुँदैन नि त्यो चाहिँ नवा खोला है नवा खोला कतिजनालाई थाहा होला नवा खोलामा आएको छौँ हामी चाहिँ सिस्नु टिप्नलाई त्यही हो चिन्डे भन्छ होइन त्यो भयो त्यो चाहिँ बाबाले ल्याइदिएको थियो नि त्यो चाहिँ के चिन्डे हो जरिङको विशेष त जरिङ हो त्यो चाहिँ अस्ति चोइसमा खाने दबाई चाहिँ के को हुन्छ भन्दाखेरि हातखुट्टा झम्झमाउँछ नि के भनेको के हो झमाउमा गर्दैन हातखुट्टा झमाउमा त हातखुट्टा निधाउनेहरू हुन्छ नि अब पाँचतर एरिया अनि यता के भन्छ त पाठतिरको साथीभाइहरूले त थाहा पनि होला कतिजनालाई त यो खोलाको बारेमा नौ खोला भनेर ल यो खोलाले अस्ति भर्खर एउटा बच्चा बगाएको होइन पहिला हेर्दाखेरि त अनि पुरै त्यस्तो देखिँदैन हुन्छ जाउँ न त्यसै खोला ओइ तिमी चारे भीर मतला हरा आम्मा सरले त रेकर्ड चाहिँ गरेन नि कसम दाइ यस्तै छ माल खोजेको माल त पाइँदैन त अनि दाइमा त्यो त माथि तपाईँको घरमा भएको सिस्नु यो त फरक रहेछ नि त अनि माथि तपाईँको भएको सिस्नुको चाहिँ रातै सानो सानो थियो अनि यो त माल अनि वन सिस्नु यो चाहिँ माध्यै अनि माछ्नु त यस्तै छ अलिक यसको यसको चिप्लो पनि बढ्यो होला है अलिक अलिक खस्रो हुन्छ यो अलिक चिप्लो हिँडै फिरमा भने यस्तै सिस्नु चाहिँ फलिरहेको हुँदो रहेछ जङ्गल जङ्गल अब घरमा बस्नेलाई कहाँ थाहा हुन्छ त अनि होइन त्यही भएर एक तरिकाको पिँढै छ है हामीलाई
सिस्नुको पनि ह त्यो जङ्गल नै भन्छ सिस्नु त्यो बिग्री छैन हो सिस्नु कुनै ठाउँ घुम्न सक्छ हैन हामी त अनि साधुतार घुम्यो सुकेट सुके पोखरी घुम्यो काटे नागीहरू माथि काटे नागी त तपाईँ थाहा छैन होला नि त थाहा छ र काटे नागी गयो अनि त्यसपछि अर्को झरना गइयो के भनेर चाहिँ राखेको खै के झर्ना ए 3200 झर्ना अरे 3200 नाम पनि त्यस्तै छ यहाँ म सिस्ने सिस्ने रहेछ त यहाँ त अनि सिस्नु राम्रो रहेछ यो अलिकति यस्तै हेर्दाखेरि पनि थाहा हो कि यो चराहरू चाहिँ कस्तो विरक्त लगाएर पुगेको कागको गुणमा गएर पुरा यो त खेसाङ खोपा हो नि होइन रविदेखि हामी खेसाङ खोपा जङ्गल आएको छ त्यही हो यो लु पक्रा त एकछिन हातले टिप्थ्यो नि गीत गाउँदै सिस्नु टिप्नु न अलिकति कस्तो आनन्द आइरहेछ प्रेम सर एउटा चिन्ता बोकेर साथी बरु हजुर भरिया बोकेको भए गीत कसै कसैको लागि त करोडको माल हो नि त यो कहाँ खानु पाउँछ हौ अनि त्यही त किन्नु परेन अनि 500 रुपियाँ साग बिक्री हुन्छ यो तर अझै यो यो त खासै यस्तो खालको त बजारमा खासै पाउँदैन नि कहाँ यो स्पेसल्ली हो क्या त्यसै फरक हुन्छ हौ खाँदै पकाएर खानुपर्छ त्यो फाल्टो माथि घरको सिस्नो फाल्टै पकाएर खानुपर्छ कि त्यो फाल्टै यसको त्यसै अर्कै भइहाल्छ नि अर्ग्यानिक पनि यो अर्ग्यानिक हो नि यसले यसमा चिप्लो धेरै हुन्छ क्या मालै माल छ है केटा हो तिमीहरू चिन्दैनौ पनि होला खासमा होइन यो सिस्नुहरू के भन्छ थाहा छैन हौ होला के भन्छ केटा इङ्ग्लिसमा यो सिस्नुलाई यसो कमेन्ट गरौँ है मलाई चाहिँ आएन त्यही हो अब माल ल्याउँ हात निकै सिसकेछ मेरो अम्लाहरू सबै पोल्दैछ के गर्नुपर्ने अरे त्यो सिगान दल्नुपर्छ नि माइन्ड नगर ल हामी चाहिँ त रुखतिर राखेर भिडियो गर्दैछौँ यहाँ होला अड्किन्छ नि झर्दा के हुन्छ यतिमा ब्यालेन्स मिलाएर राख्नु लु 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 अब चाहिँ के अहिले सिस्नुको रियाक्सन कतिसम्म हुन्छ कति दिनसम्म पानी पुरा पोल्छ पोल्छ होला खोलाको होइन किन तपाईँहरू अहिले खानु हुँदैन अरे बाह्रदेखि सिस्नु पनि बाँड्नुपर्छ अरे काम गर्नु नि त यार पावर अब पावर त अनि कता युज गर्नुपर्ने कता युज गर्नुहुन्छ अनि
भिर माथि हुनुहुन्छ है, यस्तो ठुलो भिर छ, ठुलो भिरदेखि माथि माथि जाँदाखेरि दाइ चाहिँ माथि पाखामा हुनुहुन्छ है, भने म त्यहाँदेखि लड्यो भने त मर्छु, त्यो भएर नचढेको म चाहिँ। यस्तै छ, एकदम फुल जुम पाएर मैले खिचिरहेको छु भिडियो चाहिँ। यो मालले भ्याउँछ होला दाइ, अब त हाम्रो मालले भ्याउँछ भ्याउँछ माथि घरमा। अब कस्तो चरा करा गर्दा यो गर्ने नि, के हो के चाहिँ न्याउली नखलाई गाइस यो निलो सन्टिङ सिकारबाट हामी चाहिँ अब घरतिर भन्दा पनि अलिक बारीतिर फाडी हान्दैछौँ। यो कसको बारी पर्छ? चिन्छु होला देव कुमार होइन, फेरि देव कुमार भन्दाखेरि चराहरू यस्तै छ साँच्ची के, चराहरू कराएको सुन्नु सक्नुहुन्छ है, अर्ग्यानिक चराहरू यो चाहिँ। हलेश्वर चाहिँ मैले देखिनँ है ततिर दाइ, हलेश्वर चाहिँ अलिक देखिनँ। कस्तो हुन्छ त अनि सिस्नु टिप्दा? सिस्नु टिप्दा चिल्लाइ खाइन्छ रहेछ नि, तर्सै ठिक तर चिलेरै बेठिक तर्सिने गरी यतातिर कनाउनै भएको छुइनँ। सिस्नुले हो, सिस्नुले नि छाडा छाडा उक्किने छ त, जुत्ता धेर लगाएर यो चाहिँ यतिकोबाट हाम्रो लागि त के होइन, फेरि कुदेको थाहा, यहाँ कुदेको थाहा पाउँदैन नि। सिस्नु बारीमा चाहिँ अँधेरोमा चाहिँ लगेर झ्याम्मै लडाइदियो भने चाहिँ अनि माल खान्छ कि के खान्छ थाहा हुन्छ। जुत्ता आमा प्रेम दियो भने सिस्नु टिप्ने क्रममा बिचरा अहिले चिलेर ठाउँ कहाँ ठाउँ हुन्छ। बाउले मेटेको मान्छे पो रहेछ, मैले थाहा हुँदैछ। के हुँदैन हौ त्यो सामान्य हो, केटाहरूलाई होइन सिस्नुलाई बाउले मुतेको हो भने मात्रै सक्छ टिप्ने। यो चाहिँ ब्याडमिन्टन हल्ले रविको, तल लानु अरे नि घरतिर रविदेखि घर जाँदा यस्तो अर्ग्यानिक मालहरू लगिराखौँ भनेर नि, हालै माल छ हालि कुन जस्तो चाहिँ के अर्ग्यानिक मालै माल छ है, सब अर्ग्यानिक प्याज हो अर्ग्यानिक, यता आलु मटकै सिस्नु के हौ, मेहनत गऱ्यो भने जे पनि हुन्छ। सिन्कौली हो खराने, सिस्नु चाहिँ ल्याउँ न माल नलै माल लिएर आम्मा, यता सिस्नु हेरिन्छ हेरिन्छ हामी यहाँ, तर माल अर्को राम्रो माल रहेछ त यता कोपी भनेको त्यो त रल पल हो। खासमा रविको विशेष सब्जीको रूपमा लिइन्छ सिस्नोलाई चाहिँ, यसलाई चाहिँ खाने हो भने खासमा चाहिँ यसको तरिका मिलाउनु पर्छ। यो पकाउँदा चाहिँ यसलाई ज्यादा चाहिँ मिठो बनाउने भनेको त्यही लसुन हालेर हो, लसुन चाहिँ यसमा विशेष गरेर केलाएर दुईपट्टिसम्म चाहिँ टक्क कुटेर काँचै टक्क पकाउँदा उसिन्दा उसिन्दै हाल्नुपर्छ क्या, फिर्की हाल्दा हाल्दै। उसको आमा चाहिँ विशेष गरेर बिरामी हुनाले अब यो अलिकति सुगरको लागि प्रेसर हुनेहरूलाई चाहिँ यो
विशेष गरेर लाभदायक हुनाले अब हामी चाहिँ सिस्नु टिपेर जाने क्रममा उकालो ग्लोभ्सहरू यहाँ छोड्ने सबै लाइ ग्लोभ्सहरू यहाँ छोडेर हामी चाहिँ अब सिस्नु लगेर जाँदैछौँ। यो चाहिँ हाम्रो दाइले पाल्नुभएको बोका खसीहरू लगभग रबीमा मेहनत गर्नेमा एक नम्बरमै पर्नुहुन्छ तपाईँ होइन के को म त त्यस्तो अलिक पछाडि नै पर्छु केटाहरू छ नि तपाईँको यो चाहिँ आलु बोकडा है आलु बोकडा पलम अब यहाँ तल माथि तल यो फाल्टेबाट नाम हुन्छ कि हो आलु बोकडा क्या हो यो चाहिँ माल हो अर्को अर्को माल हो यो चाहिँ गाँजा भन्छ यो चाहिँ अर्ग्यानिक गाँजा हो है सुँगुम त सुँगुम म यता गर्छु नि माल कला रहेछ असुरकोबाट पनि हुन्छ क्या यहाँ यो असुरको बारेमा थाहा छ तपाईँलाई यो असुर हाम्रोतिर नि 1200 रुपियाँ केजी बिक्छ असुर असुर कहाँ हुन्छ खोलातिर चाहिँ हो र सिस्नु खै ठिकै छ होला हौ टिकेमा छिटो ढिलो भइसक्यो है खाजा त होइन हौ माथि मलाई त फोन आएको आएकै छ होइन फोन गरिरहेको छ पुग्छ नि भाउजू नि तिनजना बिस्तारै त्यही त नि उता मैले चाहिँ 10 केजी नै दिएको क्या उता फाल्छ 30,000 गरेको होइन ठिकै होला नि त नि दुइटा गरेर चाहिँ होला हाम्रो भुडी सबै के लाग्दाखेरि मैले त्यसै हिसाब गरेको अनि के भयो ठिकै हुने पानीपुरी त त्यसले खतरा हान्छ मलाई खाजा त होइन हौ खानै रुच्दैन हौ खाजै रुच्दैन धेरै हुन्छ होला बिन्दाईको घरमा होइन फोन होइन घाउ आएको मलाई त्यो ल परेर आएको होइन मलाई पर्दैन हौ नाम एबी हो हाम्रो उता हाम्रो दाजुले एबी अरे संविधान अरे अनि क्रान्ति अरे तिनवटा नानी छ एबी क्रान्ति संविधान नामै एउटा भेटियो आज एबी नै छ ठुलो भाइको रबिनसन त अब खतरा हो त हजुर एबी संविधान क्रान्ति क्रान्तिकारी
ल सबैजना बस्नु ल, अब हामी चाहिँ जानु पर्यो कि ब्लग बनाइरहेको छु भरे हेर्नु न ल, हुन्छ बाई बाई हुन्छ झोला चाहिँ चेन्ज गरौँ यो मान्छे के भयो किन बिगारेको अनि को सिस्नु टिपिसकेर खाजा खाएर चिया खाएर चाहिँ हामी चाहिँ फेरि रुमतिर जाँदैछु त्यही हो त्यसै त हात लुखिरहेको छ यार मेरो त त्यो छ है रवि हामी तल आएको छु मैले ए हो दाइ ल यसो के भन्नु आजको प्रेम देवानकोमा अलिक लाइक सेयर अनि सब्सक्राइबहरू गरिदिनु होला सबै उसलाई फलोअर्स गरेर अलिक धेरै धेरै भ्युज आओस् होइन अनि उसको अलिकति यसो पछिनिर स्मरण छेडोस् न पछिनिर म यस्तो थिएँ उस्तो थिएँ बुढेसकालमा हेरोस् याद गरोस् न त्यो है अब आज यस्तै भयो रमाइलो भयो सिस्नु टिप्यो होइन अब घर लिएर घर जानु छ भोलि चाहिँ चुनाव क्षेत्र नम्बर दुईमा उपनिर्वाचन भएको कारणले हामी चाहिँ भोलि चुनाव भोलि म गर्दैछु त्यही हो भिडियोलाई हेर्दै गर्नु होला है भिडियोलाई माया गरिदिनु होला सपोर्ट गरिदिनु होला अब यस्तो अर्ग्यानिक अर्ग्यानिक भ्लगहरू फेरि आउँछ होइन दाइ त्यसको लागि चाहिँ तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ लाइक गर्नुपर्ने हुन्छ कमेन्ट गर्नुपर्ने हुन्छ विशेष गरी चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ है च्यानललाई के ठोर्ने भनेको रवि बजार अहिले चाहिँ यस्तो देखिरहेको छ है यता एन्डी लाइट परेर हो न तपाईँ राम्रो देखिन्थ्यो अझै यस्तो चाहिँ यता हाम्रो यो गाउँको है देखेको गाउँको हाम्रो सहर हो उहाँ चाहिँ सक्दैन नि फेरि कसैले यहाँ त सर्टकट बाटो हो यो यस्तो बाटो छ नि फेरि सक्दैन नि फेरि अरू मान्छे त कुद्ने म मात्रै सक्ने हो नि यहाँ त त्यसरी कुद्नु त यस्तै छ लगेर नि बरु बनाउनु जान्ने मात्रै हो क्या के लाउने होइन यसको यो चाहिँ अब इस्कुस इस्कुसको लागि त अरे खोर्सानी हालेर टिप्पीले चाउने त हो तिमी टिप्नु जान्दैनौ अलिक कलिलो कलिलो यहाँ पक्रा लु तिमीको तल थाहै छैन होला कसरी बनाउने भन्ने कुरा खानाकोले यो यसरी केलाउनु पर्छ केलाएर अनि पारको टिप्नु न पारको उयो टिप्दै लाँदा जताबाट टिप्दा नि के अचार खाने अचार अचार मिठो हुन्छ अरे झापा लानु आँटेको लानु बनाउनु पर्यो अचार त्यहाँ उमारिदिनु ल ठुट्ने टिपी राख्नु नि अलिक थाहा हुन्छ अरे हाम्रो अफिस त उयो घर पो रहेछ होइन अर्को माल लिएर आउँदैन रहेछ दाइले फेरि होइन यो मालको नाम चाहिँ के अरे ठोट्ने ठोट्ने भने माल ठोक्ने ठोक्ने चाहिँ सुनेको थिएँ खालको हुँदो रहेछ हेलो होइन राखिदिउँ नि यस्तै छ अलिक सुन्ने गरियो हौ सर ल सर ओटो टुडे इज फ्राइडे अँ Thank you.
खोइयो झोला थापुङ हजुर सिस्नु त इधर ल्याइयो नि झोला जस्ट नाउ रवि माक्रियाङ्टा माकरी हटाड के गर्दै हुनुहुन्छ के छ हौ सन्देश सर टु कल मी हेलो के छ सन्देश सर अनि यता कहाँबाट जानु आँट्नुभएको हेलो यता जाउँ न फोरबाटकै जानु आउनु यहाँ ओके के गरे गर्दा नि टुक्राएर लाउँ न है खोदिने यति अचार अचार बनाएर के भन्छ अहिलेसम्म यो अनि थाहै हुँदैन क्या तर के हो कि अन्त भन्दैछु त के लाउने तरिका थाहा छैन होला होइन केलाउने त यस्तै उयो यस्तै लाउने हो त्यसरी बोक्रा केलाउने यसरी टुक्रिन्छ होइन अनि यसलाई चिरा चिरा बनाउने अनि टक्क अचार कुट्ने है लसुन थोरै हाल्ने होइन खोर्सानी फेरि बिराम मात्रै भइजान्छ नुन अब कस्तो बिराम अनि सिस्नो टक्क अनि यो अचारसँग छ्याप्प हाल्ने फेरि पनि कान्छ लिएर आऊ त आमाले हो दिदी त तै छ ल हामी चाहिँ अब रवि बजार आइसकेछौँ यो अफिस हाम्रो अब अहिले अफिसमा अब गएर घर जान्छु अनि तयारी भएर आउँछु त्यो ल दाइ तपाईँलाई विशेष धन्यवाद छ होइन यस्तै हो होइन फेरि फेरि पनि यस्तै सेवा गर्नु पाऊँ होइन के छ हौ यता हाम्रो ठोट्ने सिस्नो के पाक्दैछ हौ माले यो नि माले अहिले लाउनु चाख्नु त कस्तो हुँदैछ सिस्नु त राम्रो छ नि घरको त छैन यति मात्रै हो त्यो मिसाउनुलाई मात्रै त्यो मिसाउनु भनेर मात्रै थोरै लगाएको यो चाहिँ हाम्रो थेबी होटलले हाम्रो सर यता हुनु यता हाम्रो साउनी है यता हेर्नु तपाईँको त दिएको थियो प्रेमलाई नै दिनु भन्नु नि अनि भरे सर भे आउँछ अनि भेटेर दिनु भन्नु अँ यहाँ सिस्नु टिप्नु गएको थियो अनि अघि बिहानै भएको नि हल्लासम्म 3 बजी 2 बजीतिर जाने 3-4 बजी म चाहिँ घरमा बस्छु ठक्कै मजा माहरू आइसकेको छु है रुम आइसकेको छ रुम त पहिला पनि देखिरहनु भयो तपाईँलाई यस्तै छ टक्क रुम यता छ हिटर यहाँ जाडोमा यता छ है गाइस त हामीले अब अलि 5 बजी उठेर बिहान चाहिँ तयारी भएर होइन 6 बजी 6:15 हामी हिँडेथ्यौँ हामी चाहिँ आज 9 खोलातिर सिस्नु टिप्नु गएको थियौँ त्यो बाबालाई इन्जोय पनि भयो होइन दाईको फ्यामिलीहरूसँग पनि भेट भयो अनि दाईको खाजाहरू खाएर पनि आइयो त्यही हो गाइस भिडियोलाई हेर्दै गर्नु होला है अब म चाहिँ आज छु आज यहाँबाट रविबाट घर जानु लागेको तल झापातिर त्यही भएर चाहिँ सिस्नुहरू टिपेर अघि लिएर आएको मम्मीको लागि विशेष मम्मी अहिले अस्वस्थ हुनुहुन्छ त्यही भएर मम्मीको लागि भनेर चाहिँ टिपेको छु अब अरू अझै दाउँ तल दाउँमा किनेर अझै किन्नु सक्छ सामानहरू त्यही हो ओके गाइस त्यही हो भिडियोलाई अन्तसम्म हेरिदिनु होला भिडियो चाहिँ कस्तो लाग्यो है प्लिज कमेन्ट चाहिँ गरिदिनु होला होइन अब म पनि अलिक बिराम बिराम नै छु त्यही भएर अहिले रुगामारीको लागेर है त्यति घाउ पनि आइरहेको छ होइन झिकिहाल्छ मान्छेले चाहिँ घाउ देखेर तर मलाई अलिकति कमजोरी हुँदाखेरि अलिकति बिराम हुनु बित्तिकै मलाई चाहिँ मुक्तिर घाउ आउँछ त्यस्तै होला नि त अहिले मान्छेको होइन त्यही हो भिडियोलाई कस्तो लाग्छ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो भने आशा गरेको छु र भिडियोलाई माया गरिदिनु होला त्यही हो ओके ह्याभ अ गुड डे बाई बाई